नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा। फ्याक्ट्स रिसर्च एन्ड एनालाइटिक्स र एभेन्यूज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक श्रृङ्खला हामी हरेक सप्ताह ल्याउने गरेका छौँ। यसमा कुनै एउटा विषयमा, कुनै सान्दर्भिक विषयमा हामी अनुसन्धान गरेर त्यससँग सम्बन्धित तथ्यहरू प्रस्तुत गर्छौँ र त्यही क्षेत्रसँग सम्बन्धित एकजना विशेषज्ञ व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएर हामी तार्किक छलफल गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामी कुनै एउटा विषयवस्तु छानेका छौँ र त्यहीसँग सम्बन्धित तथ्य र तर्क गर्नेछौँ। तर आजको कार्यक्रम प्रस्तुत गर्नुभन्दा अगाडि यही सप्ताह पाकिस्तानमा भएको आतङ्ककारी हमलामा हत्या भएको 150 जना व्यक्तिहरू, जसमध्ये 132 जना स्कुले बालबालिकाहरू परेका छन्, त्यो हत्याको भर्त्सना गर्दछौँ र दुःख व्यक्त पनि गर्दछौँ। यसरी नै आजको श्रृङ्खला सुरु गर्दाखेरि आजको विषयको बारेमा हजुरहरूलाई जानकारी गराउन चाहन्छु। आजको विषय रहेको छ हालै नेपाल सरकारले घोषणा गरेको नगरपालिकाहरूको सङ्ख्या र त्यसमा चाहिने आधारभूत जुन बेसिक इन्फ्रास्ट्रक्चरहरू पनि डेभलप नगरिकन उहाँहरूले नगरपालिकाको घोषणा गर्नुभएको छ, त्यसको बारेमा हामी छलफल गर्नेछौँ। र त्यही विषयसँग सम्बन्धित एकजना व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याउँदा हामीले नेपाली काङ्ग्रेसका सभासद श्री नवीनराज जोशीलाई निम्त्याएका छौँ। जोशीजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। मान्यज्यू, तपाईँ त पहिला काठमाडौँ महानगरपालिकामा पनि आबद्ध भइसक्नु भएको छ र अहिले नेपाली काङ्ग्रेसमा आबद्ध भइकन सभासदको रूपमा वा पोलिसी मेकरको रूपमा तपाईँ यो नगरपालिका घोषणा गर्ने प्रक्रियाको बारेमा पनि राम्ररी अवगत हुनुहुन्छ होला। मनिषजी, एकदम मलाई आमन्त्रण गर्नु धन्यवाद छ। सर्वप्रथम त म पनि ती पाकिस्तानमा मारिएका एउटा आतङ्ककारीहरूबाट जुन विभत्स हत्या भयो बालकहरूको र अरूहरूको, म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। र यस्तो अमानवीय र क्रूर यो हत्याको विरोध सर्वत्र र भविष्यमा नहुने गरिकन सबै सरकारहरूले यसमा आफूलाई ध्यान केन्द्रित गरून् भन्ने लाग्छ। र म सबैलाई हार्दिक आग्रह पनि गर्न चाहन्छु। एउटा भर्खर एउटा पालुवा पलाउँदै गएको हामी भन्छौँ बिरुवा जस्तै एउटा बच्चा, एउटा जो धेरै ठुलो व्यक्तित्व र सपना बोकेर आउँछ, उनीहरूको जुन हत्या जुन विवश तरिकाले हो, त्यसप्रति म खेद प्रकट गर्छु, उहाँप्रति श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। र मनिषजी बोलाउनु भयो, अहिले जुन नगरपालिकाहरूका नयाँ घोषणाहरू भएका छन् त्यसका बारेमा र यसका बारेमा तपाईँले भन्नुभयो तपाईँहरू डेटा राख्नुहुन्छ, त्यसपछि आएर एउटा रिसर्च गर्नुहुन्छ। अब म एउटा पहिला नेपाली काङ्ग्रेसको कार्यकर्ता, त्यसपछि आएर काठमाडौँ महानगरपालिकाको उपमेयर भएर र मैले यो काठमाडौँ नगरपालिकालाई महानगरपालिका बनाउँदाखेरिको क्रममा त्यसका केही अध्ययनहरू पनि अलिअलि गरेका छु। त्यस्तो विशेष अध्ययन त छैन, तर अध्ययन गरेका छु र एउटा टास्क फोर्स पनि त्यसको लिडरसिप पनि। त्यसैले मलाई लाग्छ जुन आज तपाईँले मलाई निमन्त्रणा गर्नुभयो, म तपाईँको फ्याक्टसँग पनि अवगत हुने मलाई अवसर पनि दिनुभएको छ। र मलाई मनमा लागेका किन गाविसबाट नगरपालिका हुँदाखेरि के उपलब्धिहरू हुन सक्छन् अथवा के समस्या हुन्छन्, त्यसका बारेमा तपाईँसँग छलफल गर्दैछु। हजुर, धन्यवाद। हामी छलफल सुरु गर्दैछौँ। 2071 मङ्सिर 16 गतेको मन्त्री परिषदको निर्णयबाट सरकारले थप 61 वटा नगरपालिकाको घोषणा गरेसँगै नेपालमा नगरपालिकाको सङ्ख्या 191 पुगेको छ। यो एउटा कुरा चाहिँ मैले चर्चा के पनि सुने भने यसमा राजनीतिक उद्देश्य पनि छ। यो सङ्घीयता घोषणा गर्नुपर्ने बेलामा नगरपालिका घोषणा गरेर यो डाइभर्ट गर्न खोजेको हो कि हामी उपलब्धि त केही न केही गर्दैछौँ नि भनेर देखाउन मात्र खोजिएको हो कि भन्ने होला। मलाई त्यो लाग्दैन। हेर्नुहोस्, संहिताभित्र नगरपालिका हुँदैन त? हुन्छ, तर प्रायोरिटी त अहिले प्रायोरिटी के हो भने संहिता भने पनि कि डिभिजन अफ द पावर हो, शक्तिको विभाजन हो। केन्द्र, राज्य र स्थानीय, यो तिनटै तहको हामीले निर्णय पनि गरेका हौँ। योभन्दा अगाडिको संविधान सभाले पनि तिनवटा तह हुन्छन्, तिनवटा संरचना हुन्छ भनेर हामीले निर्णय पनि गरेका हौँ। र मूलत राज्य पुनर्संरचना भनेकै के भन्दाखेरि तल्लो तहको अथवा उपल्लो कुनामा बसेको एउटा व्यक्ति पनि शक्तिशाली ठानुस्, मेरो सरकार मसँग छ, मेरो सरकारको नजिक म छु, मलाई दिने सुविधामा
मेरो सरकारले काम गरिरहेको छ। त्यसको चाहिँ जुन आधारमा त्यहाँनिर जहाँनिर चाहिँ हिजो हामी केन्द्रीकृत राज्य भयो, सबै कुरा केन्द्रमा मात्रै रह्यो र विकेन्द्रित हुन सकेन भनेर जुन भनेका छौँ, मलाई लाग्छ नगरपालिकाहरू हुँदाखेरि राज्यको आफ्नो भूमिका छ, नगरपालिका अथवा स्थानीय सरकारको आफ्नो भूमिका छ र केन्द्रको आफ्नो भूमिका छ। यो भूमिकालाई स्पष्ट रूपमा गर्दाखेरि यो अहिलेको नगरपालिका घोषणाले राज्य पुनर्संरचनालाई अझ बढी सहयोग, अझ हामी राज्यमा बढी सुविधा जनता दिन चाहन्छौँ र राज्य पुनर्संरचनामा एउटा तल्लो तहका जनतासम्म हामी शक्ति पुर्याउन चाहन्छौँ भन्ने कुराको मलाई लाग्छ एउटा सन्देश पनि यसले दिन सक्छ। तर यसलाई त्यो रूपमा मैले हुन त अब राजनीतिक आफ्नो आफ्नो होलान्, सबैको आफ्नो आफ्नो सोचाइ होलान्, तर मलाई के लाग्छ भन्दाखेरि एउटा गाविसबाट नगरपालिका हुनु भनेको त्यसलाई हामीले अन्यथा रूपमा नलिकन त्यहाँ भित्रका पूर्वाधारहरूको कसरी विकसित गर्दै जाने, त्यहाँको योजनाहरू कसरी बन्जाने, यी कुराहरूलाई हामीले ध्यान दिन जरुरी छ। त्यसलाई चाहिँ विकासको क्रमको रूपमा एउटा स्तर उन्नति गरेर र आधारभूत चाहिने पूर्वाधारहरूको निर्माण गरेर त्यसपछि नामाकरण गर्ने हो कि नामाकरण गरेर अनि पूर्वाधारको निर्माण गर्ने हो? यो बडो मनिषजी मलाई बडो यो विवादको विषय हो जस्तो पनि लाग्दैन। तर हामी कहिलेकाहीँ विवाद गर्छौँ नि, चल्ला पहिला कि कुखुरा पहिला भने जस्तो। तपाईँले जुन शक्ति त्यो ठाउँलाई चाहिन्छ त्यो शक्ति पहिला दिने कि पहिला त्यो ठाउँले आफ्नो शक्ति बनाउँदै आओस् अनि म शक्ति दिन्छु भन्ने ठुलो यो मलाई लाग्छ विषयको विवादको विषय अथवा छलफलको विषय हो। मलाई के लाग्छ भने गाविसलाई त्यो गाविसको तपाईँले हेर्नुभयो भने अब नगरपालिका बन्न सक्ने त्यसको चाहिँ शक्ति त्यसलाई दिनुपर्ने स्थिति आइसकेको छ। त्यहाँको विकास हेर्ने हो भने, त्यहाँको विकासको क्रम हेर्ने हो भने त्यसलाई नगरपालिकाको हैसियत त्यसले राखिसकेको छ। तर गाविस आफैमा पनि पूर्वाधारको समस्या छ। त्यसले मलाई के लाग्छ भन्दाखेरि त्यो गाविसलाई नगरपालिकाको हैसियत दिएर नगरपालिका सरह बनाउन राज्यले भूमिका खेलिदियो भने यो नगरपालिका घोषणा भएकोलाई यसलाई हामीले एउटा सकारात्मक रूपमा लिन सक्छौँ, अगाडि बढ्न सक्छौँ। हजुर, त्यसरी नै अगाडि बढ्दाखेरि हामीले यो राखेका छौँ जस्तै कहाँ अहिले नगरपालिका घोषणा भयो र त्यो हेर्दाखेरि सबैभन्दा धेरै काठमाडौँमा 11वटा नगरपालिका भएको छ, भक्तपुरमा 6वटा छ। त्यो हेर्दाखेरि हामी त्यसरी नै 191वटा नगरपालिका भएको पाउँछौँ। र त्यसरी हेर्दाखेरि हामी फार वेस्टमा सुदूरपश्चिममा 21वटा, मध्यपश्चिममा 19वटा, पश्चिमाञ्चलमा 36वटा, मध्यमाञ्चलमा 67वटा र पूर्वाञ्चलमा 48वटा नगरपालिका रहेको छ। यसरी हेर्दाखेरि यो सबैभन्दा धेरै नगरपालिका हुने मध्यमाञ्चल पर्दछ। त्यसरी नै सरकारले इटहरी, धरान, जनकपुर, हेटौडा, भरतपुर, बुटवल र नेपालगञ्जलाई उपमहानगरपालिका बनाउने तयारी गरेको छ भन्ने कुनै तथ्य पाइएको छ। यसरी हेर्दाखेरि जस्तै जनकपुरवासी वा अरू कुनै इटहरीमा अरू हेर्ने हो भने नगरपालिका भएकोमा पनि, जस्तै म आफू पनि जनकपुरवासी भएकोले हामी के एउटा मजाक गर्थ्यौँ भने उतातिर एउटा कि जनकपुरलाई चाहिँ गाविस घोषणा गरिदिए हुन्छ, बरु हाम्रो गाउँमा चाहिँ एयरपोर्ट छ भन्न पाउँथ्यौँ होला नि। त्यसरी हामी जिस्किन्थ्यौँ। ढलको व्यवस्था छैन, सडक छैन, होइन, पोखरीहरू फोहोर छ भनेपछि हामी नगरपालिका भएकोमा पनि उत्साहित थिएनौँ, त्यसलाई उपमहानगरपालिका बनाइरहेको छ। हाल ललितपुर, विराटनगर, वीरगञ्ज, पोखरा गरी 4वटा उपमहानगरपालिकाहरू छन् भन्ने यो तथ्य देखिन्छ। जस्तै 36.8% जनता अब सहरवासी भएका छन् यो नगरपालिकाहरूको घोषणा पश्चात, जुन पहिला 20% भन्दा कम थियो। 258 गाविसका 22,36,779 थप जनसङ्ख्या नगरका बासिन्दामा परिणत भएका छन्। यो थपिएको प्रतिशत हो, जुन लगभग नेपालको जनसङ्ख्याभन्दा 298 गाविस भनेपछि नेपालको जनसङ्ख्याको कुलको 8%, 9% जस्तो चाहिँ अब थपियो, सहरिया भए। पूर्वाधारहरू होइन कि उहाँको परिचय चाहिँ सहरियाको रूपमा परिणत भएको छ। अब देशभर गाविसको सङ्ख्या 3,276 मात्र बाँकी छ। माडीलाई इको सिटी र जिरीलाई पर्यटन सिटीको रूपमा पनि विकसित गरिने भनिएको छ। यो विकसित गरिने निर्णयहरू मन्त्री परिषदबाट चाहिँ सजिलै हुन्छ, तर त्यसमा हजुरको अघि भन्नुभएको कुरालाई म अग्री गर्छु केही बेरको लागि। त्यो मैले सहमति जनाउँदा पनि पहिला नै निर्णय गरिएको, जस्तै 58बाट हामी 90को
सङ्ख्या हाराहारीमा पुगेका थियौँ, 92 पुगेका थियौँ। त्यसपछि 120 को हाराहारीमा पुग्यौँ, अहिले 191 मा आयौँ 61वटा थपेपछि। त्यो 98 वा 58बाट 90 पछि 120 को पुग्दाखेरिको त्यो थपिएको सङ्ख्यामा पनि यो बिचमा पूर्वाधार केही परिवर्तन भएको छैन, केही काम भएको छैन, जबकि घोषणा भएकै थियो। भनेपछि कमजोरी त्यहाँ देखिन्छ। उद्देश्य कमजोर नहोला, तर केही न केही सिस्टममा कमजोरी छ। हाम्रो विकासको बजेटमा जुन विकास खर्च छ, जुन 6.69% मात्र खर्च भएको छ 4 महिनामा, जुन 20 वा 25% भइसक्नु पर्ने, त्यहाँ कमजोरीहरू छन्। त्यसलाई हामीले एड्रेस नगरेर नामाकरणमा किन गयो? यो अगाडिको उसमा जाउँ त, हजुर जुन यो मध्यमाञ्चलमा यतिवटा नगरपालिका हेर्नुहोस्, हामी पूर्वाञ्चलमा के देख्छौँ भने सदा विकसित ठाउँ भनेको अलिकति काठमाडौँ वरिपरि अथवा वरिपरि हामी 67वटा नगरपालिका बनाएका छौँ। त्यसपछिको हाम्रो सेकेन्ड डेभलप्ड एरिया कुन हो भने पूर्वाञ्चलै हो। त्यसपछि आम्दानीको हिसाबमा पनि, डेभलपमेन्टको हिसाबमा पनि त्यसपछि पश्चिमाञ्चल हो, जहाँ 36वटा छ। मलाई के लाग्छ भने अहिले जुन नगरपालिकाले जुन सरकारले नगरपालिका घोषणा गरेको छ, त्यसलाई 6 महिनाको ट्रान्जिसनल फेजमा चेन्ज गर्नुपर्छ। 6 महिनाको ट्रान्जिसनल टाइम भन्नुपर्छ। त्यहाँका सबै गाउँका बासिन्दा, हिजोका गाउँका बासिन्दा, अहिले नगर बासिन्दा भएका छन्, उनीहरूलाई नगरपालिका भइसकेपछि उनीहरूको जिम्मेवारी के हुने, राज्यले के गर्छ। किनभने हेर्नुहोस्, हामी कुमालेको भाँडोको चाहिँ एउटा माटो उसले एउटा यसो गिलास बनाए पनि बन्छ, एउटा एस्ट्रे बनाए पनि बन्छ, अथवा एउटा चाहिँ गाग्रो बनाए पनि बन्छ। त्यस्तै त्यो गाविसलाई अब कसरी डेभलप गर्ने, त्यसका लागि त्यसले भन्दैछ हरेक गाविसलाई अथवा हरेक नगरपालिकालाई त्यसका वडाहरूलाई एउटा युनिटका रूपमा मान्ने। त्यो युनिटमा के चाहिन्छ भन्दाखेरि केटाकेटी खेल्ने एउटा चाहिँ बाटिका जस्तो चाहिँ बालक बाटिका होस्। त्यसपछि आएर युवाहरूलाई खेल्ने चाहिँ के होस् भन्दाखेरि तपाईँको प्ले ग्राउन्ड होस्, त्यसको व्यवस्था गर्नु पऱ्यो। त्यसपछि आएर के गर्नु पऱ्यो भने कि सबैलाई घुम्ने एउटा पार्क तपाईँको हुनु पऱ्यो है, एउटा गाविसमा मिनिमम। त्यसपछि आएर त्यहाँको एउटा बिजनेस, भोलिका लागि बिजनेस कसरी डेभलप गर्ने त्यहाँ, किनभने अब नगरपालिकामा दायित्व बढी हुन्छ जनताको, ट्याक्सको, सरकारको पनि दायित्व बढ्छ। त्यसैले त्यसलाई भाइब्रेन्ट सिटी, इकोनोमिकली भाइब्रेन्ट म्युनिसिपालिटी अथवा आर्थिक रूपमा चाहिँ भाइब्रेन्ट चाहिँ यदि नगर बनाउने। म त्यही कुरा आउँदैछु, म तपाईँलाई यो मलाई कम्प्लिट गरिदिन्छु। त्यसपछि अब सरकारले के गर्नु भने त्यहाँ पानी पुर्याउनु पऱ्यो, त्यहाँ टेलिफोन पुर्याउनु पऱ्यो नगरपालिकापछि, र सरकारको अर्थको के भन्दाखेरि त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर डेभलप गर्ने सडक पुर्याउनु पऱ्यो। किनभने तपाईँ नगरवासी भन्दै हुनुहुन्छ, नगरपालिका घोषणा गर्नुभएको छ, त्यसको लागि प्लानिङ। र एउटा कुरा के भन्दाखेरि गाविसभन्दा माथिल्लो स्तर भइसकेको नगरपालिका त्यसलाई नगरपालिका घोषणा गर्दा एउटा त्यसको के भन्दाखेरि टोटली स्टार्टिङ सुरुमै प्लानिङ हामी गर्न सक्छौँ। त्यसैले मैले 6 महिनाको जुन पिरियड भनेको छु, सरकारले त्यो घोषणा गरिहाल्नु पर्थ्यो। 6 महिनाको पिरियडमा त्यहाँ चाहिने आवश्यक कुराहरू अलि राज्यले के दिन सक्छ, सरकारले के उपलब्ध गराउन सक्छ। यी कुराहरूलाई अझ बढी के भन्दाखेरि नगरपालिकाको निर्वाचन हुन सक्यो भने, अहिले जुन यहाँले भन्नु नि बजेटको चाहिँ 6.6% खर्च अथवा चाहिँ 7 भन्नुहोस् होइन खर्च, किनभने नगरपालिकालाई दिनुहोस्, सक्षम बनाएर दिनुहोस्। त्यहाँ नगरपालिका चाहिँ भोलि इलेक्टेड मान्छे आओस्, जिम्मेवारी एकाउन्टेबल मान्छे आओस्, त्यसलाई चाहिँ गाउँ विकास गर्न सक्छौँ हामी, नगर विकास गर्न सक्छौँ लाग्छ। एउटा राज्यले केन्द्रीय प्रोजेक्टमा लगानी गरोस् होइन, जस्तो एयरपोर्ट होला या तपाईँको हाइड्रोको होला होइन, भोलिदेखि हामीलाई नहोस्, बिजुली चाहिँ नहोस्, पानीको ठुलो पाइपलाइन हो, तर गाउँमा त्यो किसिमको योजना गर्न सक्यो भने मलाई के लाग्छ भने त्यसरी एउटा चाहिँ हामीले पोजिटिभ रूपमा चाहिँ, तर त्यसलाई मैले राज्यको पनि दायित्व खालि घोषणा गरिदियो। जस्तो महानगरपालिका घोषणा भयो, महानगरपालिकाले के पाउने, केमा ट्याक्स उठाउन पाउँछ, उसको स्कुलदेखि लिएर के जिम्मेवारी हुन्छ, त्यो सबै हामीले राख्यौँ होइन। तर अब त्यसलाई हस्तान्तरण गर्ने के एउटा मानसिकता के रह्यो भने हिजोको दिनमा, आज त मलाई लाग्छ अलिकति परिवर्तन भएको छ त्यो मानसिकतामा, अझ पनि धेरै माइन्डसेट धेरै चेन्ज त भइसकेको होइन। तर माइन्डसेट चाहिँ के चेन्ज गर्नुपर्छ भने सबै शक्ति सबै ताकत मैसँग मात्र भएर विकास हुँदैन भन्ने कुरा हामीले रियलाइज गर्नुपर्छ। मैले जति शक्तिको विकेन्द्रित रूपमा अरूलाई दिन सक्छु म शक्ति, त्यति नै विकासले गति लिन्छ भन्ने कुरालाई तर हामीले अनुभूत गर्न सक्यो भने। हजुर, मैले सहमति गरेँ त्यो कुरामा। तर जस्तै म पनि नेपाली हुँ, मेरो इन्टेन्सन पनि यो विकास नहोस् भन्ने होइन होइन। तर जस्तै यो अहिलेको करेन्ट गभर्मेन्ट फर्म भएपछि 6 महिना अगाडि वा 8 महिना अगाडि एकचोटि फेरि पनि घोषणा भएको थियो, केही नगरपालिकाहरू थपिएको थियो, र घोषणा भइसके पश्चात यो बिचमा केही पनि भएको छैन। त्यहाँ घोषणा बाहेक, नामाकरण बाहेक केही पनि भएको छैन। त्यो गर्नुपर्छ भन्ने कुरा म पक्ष विपक्ष नै होइन नि हामी होइन। के भन्दाखेरि सरकारले 6 महिनाभित्र टोटल प्लानिङ गर, त्यहाँभित्र
हैन त्यहाँका सबै राजनीतिक दलका मान्छे विशिष्ट विशिष्ट विद्वानहरू होला दलहरू सबैलाई राखेर एउटा प्लानिङ गर्नुपर्छ सरकारले 6 महिनासम्म यो प्लानिङ पिरियडै त्यसमा कार्यान्वयन नभयो भने तपाईँ विरोध गर्नुहुन्छ त्यसमा हैन अवश्य गलत भयो भने विरोध भने गलत भयो भने नगरपालिका घोषणा स्वयंलाई म गलत होइन कार्यान्वयन नगरपालिकालाई त्यो नगरपालिका जस्तो बनाउने जिम्मेवारी चाहिँ राज्यले लिनुपर्छ। अर्को महानगरपालिका पनि प्रश्न म त्यही भनिरहेको छु। हामी महानगरपालिका घोषणा गरेँ मै थिएँ हैन राज्यसँग धेरै कुराहरू भए त्यो बेलाका तत्कालीन प्रधानमन्त्रीसँग मन्त्रीज्यूसँग बसेर छलफल गऱ्यो यसरी बनाउँ भन्ने भयो महानगरपालिका स्तर त भयो त्यो अनुसारको हामीले साँच्चीकै उदेखि त्यसले हेर्नुहोस् फाइदा त के गर्छ भने जस्तो यहाँका एडिबी आए हामी पानीको यस्तो गर्छौँ अब आजमा धेरै अगाडि होइन काठमाडौँको यस्तो प्लानिङ गर्नुपर्छ भने अरूले पनि नगरपालिका हुनुलाई बेला त्यहाँ अपर्च्युनिटी पनि हो नि त्यो अवसर पनि हो नि त्यसैले त्यो अवसरलाई सदुपयोग सकेसम्म त्यहाँकै कम्युनिटीले चाहिँ गर्न सकोस् त्यो कम्युनिटीलाई इम्पावरमेन्ट गर्न सकोस् भन्ने कुरा हामीले दिनुपर्छ। त्यसैले मलाई सेक्युरिटीको कुरा गर्नु हिजो गाविस भन्दा आज नगरपालिका हुँदाखेरि तपाईँले सेक्युरिटीको पनि त तपाईँले नयाँ व्यवस्था नयाँ प्रबन्ध गर्न सक्नुहुन्छ हिजो। त्यसैले के भन्दाखेरि हामीले बिस्तारै बिस्तारै गर्छ अर्बनाइजेसनको भनेको अर्बनाइजेसन गर्दै जाने भनेको के भन्दाखेरि त्यसको फ्यासिलिटी बढाउँदै जाने हो। त्यो फ्यासिलिटी यदि हामी दिन सक्यौँ भने मलाई लाग्छ मिनिमम फ्यासिलिटी दिनु पनि पानी नै छैन अब महानगर भन्नुहुन्छ पानी छैन भनेर भन्छन् होइन महानगर भन्नुहुन्छ फोहोर यस्तो छ भनेर भन्नुहुन्छ यी कुराहरूलाई त राज्यले सम्बोधन गर्नुपर्छ। तर त्यसमा जस्तै फोहोर उठाउनको लागि हामीले दस्तुर नतिर्दाखेरि चाहिँ हामीलाई कारबाही गर्छ तर दस्तुर तिरिसकेपछि फोहोर नउठाउनेलाई चाहिँ किन कारबाही हुँदैन? होइन त्यो त गर्नुपर्छ। म त त्यसो भन्छु जसलाई जिम्मेवारी दिने हो त्यो जिम्मेवारी कारबाही नभएको देखिरहेको छ नि त हामीले एकदम पुरा गर्यो त्यसलाई पुरस्कार दिनुहोस् जिम्मेवारी पुरा गरेन उत्तरदायी वहन गरेन भने कारबाही गर्नु। मैले नेपाल गभर्मेन्टको कर कार्यालयको एउटा स्लोगन देखेको छु मृत्यु तथा कर चाहिँ यो टार्न नसक्ने कुरा हो भनेर लेखिएको हुन्छ यो कटु सत्य हो होइन मृत्यु जस्तै करलाई पनि हामीलाई लादिएको छ। कस्तो हेर्नु हाम्रो नेगेटिभ अप्रोच क्या मृत्युलाई करसँग चाहिँ दाज्नु हुँदैन थियो क्या तर गभर्मेन्टले तपाईकै गभर्मेन्टले कर तिर्दा मृत्युको रूपमा होइन मैले के भने त्यसले कता कता एउटा डार्क साइड अफ द लाइफलाई चाहिँ देखाउँछ क्या। मैले मेरो चाहिँ काठमाडौँमा जीवन जिउनु भनेको कर तिर्नु भनेको गौरवका साथ जीवन जिउनु हो समथिङ लाइक दिस। तिम्रो लाइफको खुसी हुन चाहन्छु नि कर तिर्दा लाइफको सुख के हो लाइफको सुख के भन्दाखेरि तिमीले कर तिरेको दिन तिमीभन्दा आनन्दित मान्छे कोही तर हाम्रो राज्यमा यस्तो छ जहाँ चाहिँ प्लिज मेरो कर लिदिनुस् न भनेर कर लिदिए बापत अझै घुस दिनुपर्ने बाध्यता छ। यो अर्को डेटा हामी देखाउँदैछौँ जुन रिसेन्टली थपिएका नगरपालिकाहरूको हो र पहिला भएको यो रातो रङको थपिएको अरू रङको छ। यसरी नै नगरपालिकाको जनसङ्ख्या हेर्ने हो भने सबैभन्दा यो नगरपालिका सम्बन्धी तथ्यमा नगरपालिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका 1,07,998 बुढा नीलकण्ठ पर्छ। चन्द्रगिरी नगरपालिका जुन सबैभन्दा कम जनसङ्ख्या भएको 85,198 र इलामको देउमाई 10,000 यो 10,000 सबभन्दा कम 964 देखिन्छ। यसरी नै हेर्दै जाँदा सबैभन्दा बढी नगरपालिका भएको जिल्लामा काठमाडौँ जहाँ 11वटा नगरपालिका छ गाविसविहीन जिल्लामा 2वटा पर्दछ काठमाडौँ र भक्तपुर जहाँ एउटा पनि गाविस छैन भनेपछि भक्तपुरको मान्छेहरू चाहिँ अब एउटा पनि गाविस नभएको र काठमाडौँ चाहिँ एउटा पनि गाविस नभएको जिल्लामा पर्छ भनेपछि तपाईँले अघि भन्नुभएको धारणा अनुसार यो जिल्लाहरू चाहिँ अरू जिल्लाभन्दा धेरै चाँडो विकसित हुनुपर्ने हो। हेर्नुहोस् काठमाडौँकै सन्दर्भमा कुरा गरौँ न तपाईँले रिङ रोडबाट उता गइसकेपछि हेर्नुहोस् त घरहरू कसरी आए प्लान भयो त्यहाँ पैसा केही गर्नै पर्ने गाविसमा एउटा निवेदन दियो भयो। मलाई के भने हिजो हामीले एउटा के प्रिडिक्ट गर्नुपर्ने थियो भने हिजो कुन ठाउँ चाहिँ अर्बनाइज हुन्छ नि कुन एरिया चाहिँ हुँदैछ। काठमाडौँको एउटा गाउँ चाहिँ मान्नु होला त्यो केही पनि छैन होइन जस्तो यो नगरकोटभन्दा पछाडिको के अरे जे होस् त्यहीँ उयो छैन त्यस्तो एउटा गाउँको मात्र उदाहरण नलिउँ। तर काठमाडौँ जेनरल तपाईँ हेर्नु न सीतापाइला गाविस मेरो चुनाव क्षेत्र पनि होइन त्यो डेभलप भइसक्यो। अब हेर्नुहोस् आधी सीतापाइला एकदम घरै घर छ आधी सीतापाइला के छ भन्दाखेरि एकदमै पानीको दुःख छ यति ठुलो दुःख छ कि सीतापाइला मान्छेले यहाँ बाहिरको मान्छे थाहा नै छैन हेर्नु सीतापाइला। अब त्यहाँ नगर भएपछि कमसेकम राज्यले के गर्नु पऱ्यो भने ती ठाउँहरूमा चाहिँ सबै कुरा जुन सुविधा पुर्याउनु मिनिमम कुराहरू हामीले एउटा कुरा पहिला कन्सेप्ट अब राज्यको कति ठुलो त्यो कन्सेप्ट ल्याएको छ छैन थाहा छैन मलाई हुनुपर्छ मिनिमम यति कुरा चाहिँ मैले पुर्याउनु पर्छ है जस्तो छ। हजुर हामी तथ्य देखाउँछौँ हजुरलाई यो नगरपालिका विहीन जिल्लामा 8वटा पर्छ मनाङ मुस्ताङ जाजरकोट हुम्ला कालीकोट मुगु डोल्पा रसुवा यति जिल्लामा एउटा पनि नगरपालिका छैन। एउटै जिल्लामा 2वटा उपमहानगरपालिका भएकोमा चाहिँ जिल्ला सुनसरी र इटहरी जुन यो प्रस्तावित हो इटहरी र धरान
पर्नेछ। सुनसरीमा स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत नगरपालिका बन्नका लागि तराईमा 20,000 र पहाड तथा हिमालमा 10,000 जनसङ्ख्या हुनुपर्छ। नगरपालिकाको वार्षिक आम्दानी तराईमा न्यूनतम 50 लाख र पहाड तथा हिमालमा 5 लाख आम्दानी हुनुपर्छ भनेर दिएको छ। यो यसरी हेर्दाखेरि 58वटा मध्ये काठमाडौँ, भक्तपुर, ललितपुर, मध्यपुर ठिमी, भक्तपुर, भरतपुर, वीरगञ्ज, बुटबल, ब्यास, दमक, धरान, हेटौडा, इलाम, इटहरी गरी 13वटा बाहेक बाँकी 45वटा नगरपालिकासँग प्रशासनिक खर्च जुटाउने क्षमता अझै पनि छैन। तर त्यही 45वटा मध्ये केहीलाई अब उपमहानगरपालिका घोषणा गरिन्छ, जसको हैसियत, आर्थिक हैसियत चाहिँ नगरपालिका धान्ने पनि छैन। 40 लाखभन्दा बढी जनसङ्ख्या रहेको काठमाडौँ उपत्यका दक्षिण एसियाकै बढी जनसङ्ख्या वृद्धि दर भएको सहरमा पर्दछ। यो हामीले केही तथ्यहरू देखायौँ। अब हामी 3वटा प्रश्न राखेर हामीले केही वैकल्पिक उत्तरहरू राखेर अभिमत सोध्ने गरेका छौँ। यसमा तपाईँको धारणा के छ भनेर त्यो देखाउन चाहन्छौँ। नगरपालिकाको सङ्ख्या बढाउने सरकारको निर्णय कस्तो लाग्यो भनेर हामीले प्रश्न सोधेका थियौँ, जसको वैकल्पिक उत्तरमा राम्रो र नराम्रो दुईवटा राखेका थियौँ। तपाईँलाई सोद्धाखेरि पक्कै पनि राम्रो भन्नुहुन्छ होला, होइन? यसको उत्तर यस्तो आएको छ। राम्रो 46%ले भन्नुभएको छ भने नराम्रो 54%ले भन्नुभएको छ। हजुर, यो यसरी आएको छ। यसमा हेर्दाखेरि अब राम्रो भन्ने कुरा तपाईँले अघि पनि डिफेन्ड गरिसक्नु भयो। त्यसरी नै हामी दोस्रो प्रश्नमा जान चाहन्छौँ। तपाईँको नगरको पूर्वाधारप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? धेरैले छैन भने अवश्य पनि, भनेपछि तपाईँ पनि अहिलेको वर्तमान पूर्वाधार राम्रो छैन? मैले भनिहालेँ, 6 महिना म्यानेज गर्नु। नयाँ नगरपालिका घोषणा जुन भएको छन्, 6 महिना समय दिउँ। बरु मैले कन्ट्रिब्युट गर्नुपर्छ, म तपाईँकै टिभी मार्फत म सबै नगरमा भन्छु, सर्टेन प्लान गरौँ 6 महिनामा। सबै कुरा हुनसक्छ चाहिँ एकदमै तगडा हामी बनाउन सक्छौँ भन्ने मलाई। तगडा भनेको अब धेरै फेरि नेपालभन्दा एकदम तगडा भनेको, तर के भन्दाखेरि उत्साहित साथ गरौँ। त्यो नगरपालिका बनेको छ, त्यसमा सेक्युरिटीदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि राज्यले भनौँ यो कुराहरू म यो टाइमसम्म पुर्याउँछु भने राज्यले पनि भनोस्। त्यहाँका नगरवासीले जो अहिले भर्खर नयाँ नगरवासी छन्, हामी यो कुरा गर्छौँ भनेर भनौँ। एउटा नयाँ रूपमा हामी जान्छौँ, निर्वाचन हुन्छ, त्यसमा अगाडि बढ्न सकिन्छ भन्ने मलाई लाग्छ। अहिलेको पूर्वाधारप्रति त काठमाडौँकै पूर्वाधारप्रति हामी सन्तुष्ट छैनौँ, होइन? अहिलेसम्म तर हजुरले भनिरहनु भएको कुराहरू, हजुरहरू धेरै व्यक्तिहरू त्यही हैसियतमा धेरै दिनदेखि रहे तापनि अहिले चाहिँ किन हुन सकेन? मैले डेपुटी मेयर हुँदाखेरि, उपमेयर हुँदाखेरि हाम्रो पिएलसी मेयर हुनुहुन्थ्यो। यदि हामीले बनाएको प्लानिङ हेर्नुहुन्छ भने हामीले रानी पोखरीदेखि यो रत्न पार्कको सम्मदेखि लिएर खुला मञ्चदेखि लिएर सबैलाई बनाउने कसरी भनेर एउटा काठमाडौँको जेनरल एउटा जुन बनाएको थियौँ। अब अर्को प्रतिनिधि आए, त्यसपछि अरू गरेँ। तर मैले काठमाडौँ महानगरपालिकाभित्र चाहिँ पहिला एउटा फिस मार्केट जस्तो थियो क्या। तपाईँलाई भेट्न आउँदाखेरि 2टा चुरोट र चाहिँ लङ सुपारी लिएर आउनुपर्ने स्थिति थियो क्या। हामी अफिस भएको जस्तै थिएन। 2049 सालको म कुरा गर्दैछु। धेरै परिवर्तनहरू भयो नि त्यसपछि, होइन? अझ सन्तुष्ट छैन होला, तर पनि परिवर्तनहरू चाहिँ भएका छन्। यसमा हेर्दाखेरि तपाईँको नगरको पूर्वाधारप्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छमा छु वा छैन भनेर हामीले वैकल्पिक उत्तर राखेका थियौँ। तपाईँ सन्तुष्ट हुनुहुन्छ? होइन, त्यो त छैन। मैले भनिहालेँ धेरै। तपाईँ पनि हुनुहुन्न? अफकोर्स छैन। भनेपछि छुमा 23% र छैनमा 77%ले भन्नुभएको छ। भनेपछि धेरैजना यसमा सन्तुष्ट हुनुहुन्न। यसरी नै हामीले तेस्रो प्रश्न राखेको थियौँ, तपाईँको नगरको प्रमुख समस्या के हो? खानेपानी, सडक, सरसफाइ, हरियाली। यो मध्ये 4वटाले नै सबै चिज कभर गर्दैन होला, योभन्दा बाहेक अरू समस्याहरू पनि छ होला, तर हामीले मुख्य समस्याहरू लिएका थियौँ। तपाईँ यसमध्ये कुनै एउटा छान्नु पर्दा कुन? होइन, अब काठमाडौँको कुरा गर्ने हो भने 4वटै हो। 4वटै भन्दा पनि प्रमुख त खानेपानी दिनु पर्छ। खानेपानी, हजुर। त्यसपछि दोस्रो भनेको हाम्रो सरसफाइको समस्या छ। सडक पनि मेन्टेनेन्सै छैन, होइन? त्यसपछि हरियाली पनि हो। त्यो 4वटै हो, तर प्रमुख अहिले चाहिँ सहरभित्र चाहिँ समस्या कहाँ छ भन्दाखेरि खानेपानीको समस्या छ, होइन? त्यसैले यसलाई चाहिँ मैले गर्ने, तर हेर्नुहोस्, सहरको पूर्वाधारलाई समग्र रूपमा हामीले लिएर अगाडि बढ्नुपर्छ। इन्डिभिजुअली यो कुराहरू हामीले पुर्याउनै पर्छ। सबै खानेपानी पुर्याउनु, सडक पुर्याउनु, सरसफाइ, हरियाली, यी 4 चिज आवश्यक छन्। हो, म के भनिरहेको छु भने अहिले जो घोषणा भए गाविसबाट नगरपालिका घोषणा भए, यी सबै अरू जे चाहिन्छ
हैन, युवाहरूलाई खेल्ने, बच्चाहरूलाई घुम्ने, पार्कदेखि लिएर सबै यी कुरा चाहिँ अब त्यो नगरमा चाहिँ अहिले तपाईँ ग्यारेन्टी गर्नु यो ठाउँबाट छुट्याइदिनु भयो, यो किसिमको घरहरू बनाऊ है, हाम्रो नगरलाई कि नयाँ जोस हुन्छ हेर्नुहोस् न, भर्खर यो किसिमको घरबाट बनाउने, यति तल्लाको घर बनाऊ, हामी सबैले यसो गरौँ भन्दाखेरि सबैले मान्छन् यो ठाउँमा सेन्टर पर्छ, यहाँनिर खेल्न बनाऊ भनेर भन्ने हो भने एउटा राम्रो इन्फ्रास्ट्रक्चर भएको एउटा नगरहरू हामीले विकसित गर्छौँ र हरेकलाई के भन्नु भने जो मोडल हुनसक्छ 5 वर्षभित्र अथवा 4 वर्षको टाइम दिउँ र मोडललाई चाहिँ राज्यले चाहिँ यति चाहिँ हामी व्यवस्था गर्छौँ भनेर भन्ने हो भने नयाँ रूपमा चाहिँ जान सक्छौँ। हेरौँ यसमा हाम्रो अभिमत कस्तो आएको छ। 37% खानेपानीलाई ठुलो समस्याको रूपमा लिनुभएको छ, 30% सडकको रूपमा, सरसफाइ 21% र केवल 12% हरियाली भन्नुभएको छ। काठमाडौँ बाहेक अरू सहरमा हरियालीको समस्या त्यति धेरै छैन र केही सहरहरू त राम्रो छ हरियालीमा। सरसफाइ पनि तराईका केही सहरहरू बाहेक जस्तै पोखरा, धरान, जनकपुरको कुरा गर्नु है, जनकपुर कमसेकम त नाली त चाहिँ छोप्ने काम त सरकारले गर्नु, अरू केही नगरे पनि मलाई जहिले वीरगञ्ज जनकपुर जाँदाखेरि सुधा बढी फिल के हुन्छ भन्दाखेरि नाली छोप्ने काम भइदियो भने कमसेकम र त्यो पान र त्यो बिडी सिडी फाल्ने उ भयो भने यो दुईवटा मात्र हो भने धेरै ठुलो चेन्ज आउँछ। नाली मात्रै उ गर्नु, यस्तो अपर्च्युनिटी छ नि यो देशमा, यत्रो अवसर छ नि के भन्दाखेरि तपाईँले जनकपुरलाई एउटा नयाँ जनकपुर बनाएर देखाउन सक्ने ताकत यो सरकार छ। के धेरै ठुलो आवश्यक पनि छैन कि किन भइरहेको छैन म बुझिरहेको छु। बजेट नभएको पनि होइन, बजेट नभए पनि होइन, व्यक्तिसँग कुरा गर्ने हो भने इच्छा नभएको पनि देखिँदैन। त्यसले एउटा एकदमै गरौँ ल, यो चाहिँ राज्यले चाहिँ निर्णय गरिदिनु हो भने म भन्छु नयाँ जनकपुर बनाउनु, नयाँ वीरगञ्ज बनाउन सक्छौँ, नयाँ रूपमा हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई विश्वास छ। हजुर, यसमा हामीले समस्याहरू यो देख्यौँ। हामी यसरी नै छलफल गर्दाखेरि तपाईँले अर्को अहिले पनि म एउटा कुरामा सहमत नभएको तपाईँसँग, जस्तै 6 महिना अगाडि घोषणा भएको वा 8 महिना अगाडि घोषणा भएको नगरपालिकामा चाहिँ यति दिनमा त्यो पूर्वाधार वा कतिमा त अहिलेसम्म नगर प्रमुख पनि घोषणा हुन सकेको छैन, 8 महिना भइसक्यो। त्यसलाई चाहिँ कसले रोकेको थियो त? होइन, इच्छा शक्ति नभएको हो कि वा गलत प्रवृत्ति हो कि वा पार्टी विभाजन नपुग्या हो कि? म्यानेज गर्नुपर्छ होइन, हामीले म्यानेज गरेर जानुपर्छ। यस्तो कुरामा धेरै पोलिटिक्सलाई हामी एउटा ठुलो गल्ती के गर्दैछौँ भने हरेक कुरामा हामी पोलिटिकल भाग बन्न प्रोफेसनलले कहिले ठाउँ पाउँदैन ठाउँमा। लेट्स ह्याभ पोलिटिकल एग्रिमेन्ट गरौँ, प्रोफेसनल गराउँ न। मै सबै ठाउँमा हुनुपर्छ, मै राजनीति गर्छु, मै नेता हुँ, मैले नै सबै चिज पाउनुपर्छ जरुरी छैन नि। मैले प्रोफेसनल मान्छेहरू को छन् अहिले भने नि 191वटा सधैँ ल अहिले चाहिँ यो 3 महिनामा चाहिँ भनौँ 50वटा चाहिँ नगरपालिकाको तपाईँहरू उभराएर ल्याउनु पर्ने, यहाँका विशेषज्ञलाई बोलाउन, एउटा ल तपाईँले राम्रोसँग यसको योजना गरेर लिएर आउनु भयो भने त्यो योजनाको तपाईँलाई चाहिँ कुनै न कुनै नाम हामी गाविसमा के अरे नगरपालिकामा राख्छौँ भने एउटा योजनाकार हाम्रो देशको चाहिँ एउटा इन्जिनियर, एउटा चाहिँ सपना देख्ने एउटा युवा ऊ आउन सक्छ नि, बनाउन सक्छ नि। भनेपछि 191वटा नगरपालिकामा नगर 58वटा पहिलाको भए होइन, बाँकी अहिले 61वटा जुन नयाँ घोषणा भयो त्यसको नगर प्रमुख के भ्याकेन्सी अनाउन्समेन्ट हुन्छ कि राजनीतिक भाग बन्न? उहाँले के गर्नुभएको छ भने अहिले त्यसलाई नगर प्रमुख भन्नुभएको छ नि, के अरे यो कार्यकारी अधिकृत के भन्नुभएको छ, कार्यकारी अधिकृत जो सिनियर त्यसमध्ये गाविसका वडा सचिवहरू हुनुहुन्थ्यो, उहाँहरूमध्येको सिनियरलाई चाहिँ त्यसको चाहिँ जिम्मा दिनुभएको छ। जो सबै सहरमा गएर बस्नुहुन्थ्यो तर गाविसको वडा सचिव हुनुहुन्थ्यो, उहाँलाई चाहिँ जिम्मा दिनुभएको छ। अब सहर भएपछि सहरले फर्किनुहुन्छ कि होला, त्यो सिनियरलाई जिम्मा दिनुभएको छ। एउटा सर्टेन क्राइटेरिया बनाएको छ, सायद कार्यकारी त्यो सबै ठाउँमा राख्नु भएको छ जस्तो मलाई लाग्छ। तर त्यति हुँदाहुँदै पनि मैले के भने भन्दाखेरि त्यहाँ चाहिँ कार्यकारी अधिकृत गए तर ऊ कति क्यापेबल छन्, उनलाई कसरी क्यापेबल हेर्नुहोस्। मेरो विकास हुने के भन्दाखेरि म तपाईँको चाहिँ एउटा तपाईँको कम्पनीमा काम गर्छु, तपाईँसँग काम गर्छु भने तपाईँको विकास पैसा मात्र कमाउने होइन नि, मैले कति मेरो बुद्धिले काम गराउनु, तपाईँले मेरो कति क्षमता बढाइदिनु भयो, म त्यसको पनि त हिसाब हुन्छ नि त। त्यसले अहिलेको उसमा तपाईँ जुन यो फ्याक्ट्स रिसर्च एनालाइसिस गर्नुहुन्छ, मलाई के लाग्छ भन्दाखेरि हामीले विश्लेषण गर्दाखेरि त्यो कुरालाई पनि विश्लेषण गर्न जरुरी जस्तो लाग्छ। हजुर, आजको कार्यक्रममा उपस्थितिको लागि धन्यवाद। हस्, धन्यवाद सर। यसरी नै विभिन्न श्रृङ्खलाहरूमा विभिन्न विषयसँग सम्बन्धित तथ्य र त्यहीसँग सम्बन्धित तार्किक छलफल गर्नको लागि उपस्थित हुनेछौँ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्यूज टेलिभिजन। नमस्कार।